अथ द्वितीयोऽध्याय दिक्पाल उपाख्यानः। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानको नाभिबाट सहस्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही कमलमा बसी विष्णु भगवानको काने गुजीबाट अत्यन्तै पराक्रमी मधुर कैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यहरूले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योग मायाको आराधना गरे। योग माया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिए। भगवान जागा भए हेर्दा ती मधुर कैटभलाई देखी तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए, इच्छा भएको वर माग भन्दा अहंकारी मधुर कैटभले भने हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ, बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले वाचा गर अनि वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछु भन। वाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुने मधु कैटभले भने हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, वाचा हारेको हुनाले हामी दिन्छौ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि दैत्यले भने हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झै समुद्रको जलमा जमेर पृथ्वी भए। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भने पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक, भूभरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक र सत्यलोक। यी माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पातल, यति तलका जम्मा 14 भुवन र दीप सृष्टि गरे। कुन कुन भने जम्बुदीप, लक्षद्वीप,
सालमली दीप, कुश दीप, कौंच दीप, साक दीप र पुष्कर दीप। त्यसपछि सात समुद्रको सृष्टि गरे, छारोद समुद्र, चुरोद समुद्र, इच्छुरोसोद समुद्र, कृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र र शुद्धोदत समुद्र, जम्बुद्वीप चारोद समुद्रले विस्तृत छ। त्यहाँ अघिन्द्र राजा राज्य गर्दछ। लक्षद्वीप इच्छुरोस समुद्रले लक्षद्वीप इच्छुरसोद समुद्रले विस्तृत छ। त्यहाँ इद्यमजिह राजा राज्य गर्दछ। सलमलद्वीप सुरोद समुद्रले विस्तृत छ। त्यहाँ यज्ञबाहु राजा छन्। कुशलद्वीप कृतोद समुद्रले विस्तृत छ। त्यहाँ हिरण्यरेता राजा छन्। कौंचद्वीप क्षीरोद समुद्रले भेरिएको छ। त्यहाँ घृतपृष्ठ राजा छन्। साकद्वीप दधिमण्डोद समुद्रले भेरिएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्दछ। पुष्करद्वीप सुदूर समुद्रले विस्तृत छ। त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछ। जम्बुद्वीपको विस्तार 4,00,000 कोस छ। यसको आकार कमल गट्ठा जस्तै छ। यसमा 9,000 योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसके अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमाधन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकान्त पर्वत र चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर, ब्रह्मन् तिम्रो तपस्याले म प्रसन्न भए, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्राह्मणको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट 3 मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, असुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी सामर्थ्य हुनेछु। हजुरको कृपाले दीप समुद्र पर्वतको सृष्टि गरे। अब प्राणी सृष्टि गर्न सकौँ यही वर दिनुहोस् भनी विन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्रह्मन्, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डावत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक,
स्कन्द लोक र अरु अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्ध धरावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती र ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि सुस्तावार जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ काश्यप प्रभृतिका 100 ऋषि सृष्टि भए। हे कुमार, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोलाई बारम्बार पान गर्ने इच्छा भयो प्रभु। अब देव, दानव, पशु पंछी र मानवको सृष्टि बारे सुन्ने इच्छा भयो प्रभु। हे मुनि, कश्यप ऋषिका अतिथि, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, राधा, बलिष्ठा, विनता, कपिला, कदुर र मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्य कश्यप आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटि देवताहरू जन्मे। धनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्मे। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृतिका 100 ऋषि सृष्टि भए। हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बारम्बार पान गर्ने इच्छा भयो प्रभु। अब देव, दानव, पशु पंछी र मानवको सृष्टिबारे श्रवण गर्ने इच्छा भयो प्रभु। हे मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कदुर र मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्य कश्यप आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटि देवताहरू जन्मे। धनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्मे। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी 4 थरी मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाती, मयूर, कोकिल, चखेवा, जीव जीव, मुनिया, धोबिनी, राजहंस आदि पंछीहरू जन्मिए। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती,
घोडा मृग जरायु गैंडा खरायु आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग अनन्तनाग पद्मनाग वासुकी नाग कुलिका नाग कर्कुटक नाग तक्षक नाग शङ्ख नाग आदि अष्टनागहरू जन्मे। यसरी देवता ऋषि यक्ष गन्धर्व किन्नर अप्सरा नाग मनुष्य पशु पंक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान जौ तिल आदि अनेक तरहका अन्न र फूल फलफूल सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिको कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन। हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए त्यो सुन्ने इच्छा छ प्रभु। हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ र वैकुण्ठ भुवनमा विष्णु भगवान छन्। सत्य भुवनमा ब्रह्मा छन्। उमा भुवनमा पार्वती छन्। स्कन्द भुवनमा म छु। ध्रुव भुवनमा ध्रुव ऋषि छन्। नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे, अब दिक्पाल भएको कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिए अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव प्रसन्न भए र अनि अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई एम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई एमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव खुसी भई नैऋत्य नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एकै हुन सकौँ र हामीलाई कसैले नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र
यसो उतिको अधिपति बनाई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। हे कुमार, महादेव र सती देवीको विवाह भएको, सती देवी मर्दा उत्पात भएको र फेरि सती देवी महादेवको पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै कुरा विस्तारले आज्ञा होस् प्रभु। हे मुनि, यी सम्पूर्ण कुराहरू म तेस्रो अध्यायमा वर्णन गर्नेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरिया व्रत कथा दिक्पाल वर्णन नाम द्वितीयोऽध्याय। उपनयन्तु मंगलं वा सकल जगत मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रवृत्तिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।